नमस्कार। भर्खरै इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी चारवटा नर्डिक देशहरू भ्रमण गरेर फर्किएका छन् र सबैतिर एउटा जिज्ञासा कौतूहल के रहेको छ भन्छ भने उनको यो भ्रमणको भूराजनीतिक महत्त्व के हो अथवा के कारणले जबकि युक्रेन र रुसको नाममा संसारमा जो एउटा उग्र ध्रुवीकरणको विकास भइरहेको छ यो सन्दर्भमा यो भ्रमणको महत्त्व के हो भन्ने चाहिँ जिज्ञासा सबैतिर छ र आजको यस चाहिँ अङ्कमा मैले आफूलाई लागेका आफ्नो दृष्टिले देख्ने समग्र भूराजनीतिलाई हेर्दाखेरि यसको तात्पर्य के हुन सक्छ भन्ने विषयमा अलिकति लेखाजोखा गर्ने प्रयत्न गरेको छु, कोसिस गरेको छु। पहिलो कुरो मोदीको चाहिँ तपाईको युरोप भ्रमणलाई चर्चा गर्नुभन्दा अगाडि इन्डियाका केही समस्याहरू, इन्डियाभित्रका केही अन्तर्विरोधहरू अथवा उनीहरूका केही विरोधाभासहरूको बारेमा केही कुरा गर्न एकदमै जरुरी छ। मैले दुई तीनटा समस्याबाट इन्डिया नराम्रोसँग गुज्रिरहेको छ लामो समयदेखि। पहिलो उसको अन्तर्विरोध अथवा इन्डियाको एउटा विरोधाभास के हो भन्छ भने एकातिर उसमा चाहिँ एकदमै घोर उग्र चीन विरोधी एउटा कुण्ठा छ र चीनको कारणले म एसियाको महाशक्ति बन्न सकेन, विश्वमा मेरो चाहिँ कुनै निर्णायक खालको राजनीतिक पोजिसन बनेन अथवा चीनलाई मैले उछिन्न सकेन भन्ने एउटा चाहिँ मनोविज्ञान मनोग्रन्थि सधैँभरि रहेको छ र यो कुण्ठा यो मनोग्रन्थि यो हिंताबोधको कारणले चीनलाई जसरी पनि कमजोर बनाउने वा समाप्त पार्ने एउटा सोचमा इन्डियनहरू जहिले पनि पश्चिमासँग मिलेर बस्ने, हिजो पनि चीनको विरुद्धमा चाहिँ रुससँग जोडिए जुन बेला सोभियत संघ र चाहिँ तपाईको चीनको बीचमा ठुलो दुश्मनी थियो, त्यो बेला उनीहरू चीनको विरोधको नाममा सोभियतसँग चाहिँ नजिक भएर बसे। सोभियत संघको विघटनपछि चीनको विरुद्धको नाममा अथवा चीनसँग शत्रुता बढ्दै गएका पश्चिमा शक्तिहरूसँग निकट भएर बसे। युनिटेन्डा अब त्यसको विपरीत अर्को एउटा चाहिँ तपाईको विरोधाभास इन्डियामा देखा पर्छ। उनीहरूले अहिले हिन्दू राष्ट्रवादको एउटा अभियान चलाइरहेका छन्, विशेष गरिकन मुस्लिमहरूका विरुद्धमा, हैन। मुस्लिमको विरोध नै हिन्दू राष्ट्रवाद हो भन्ने खालको मानसिकताबाट उनीहरू अगाडि बढिरहेका छन् र साथसाथै उनीहरूले अखण्ड भारतको एउटा हास्यास्पद एउटा अवधारणा पनि चाहिँ जोडतोडले अहिले प्रचार गरिरहेका छन्। माने यो दुईटा चीजमा एउटा विरोधाभास छ। पहिलो कुरा जस्तो एउटा चीन विरोधी मानसिकताको कारणले पश्चिमासँग जसरी पनि जोडिनुपर्ने बाध्यता र अर्कोतिर चाहिँ हिन्दू राष्ट्रवादको चाहिँ तपाईको जो मानसिकता छ त्यसबाट पश्चिमा शक्तिहरूसँग बढ्दै गएको टकराव, हैन। यो विरोधाभासबाट इन्डिया गुज्रिरहेको छ, उसको एउटा समस्या। अब इन्डियाको दोस्रो समस्या के हो भन्छ भने एकातिर ऊ नवऔपनिवेशिक अवस्थामा छ, नेपाल जस्तै अवस्थामा छ। त्यो ठुलो देश भएको हुनाले नेपाल जस्तो विस्फोट भएको छैन, बाहिर छरपष्ट देखिने गरी आएको छैन, बेग्लै कुरा। तर इन्डियाको राज्य प्रणाली र त्यहाँभित्रको मेकानिजम पूर्ण रूपमा पश्चिमाहरूले नियन्त्रण गरेका छन्, हैन। यसको 1947 देखि नै यो अवस्थाबाट इन्डिया गयो। एकातिर नवऔपनिवेशिकताको अवस्था र अर्कोतिर इन्डियनहरूमा रहेको स्वाधीनताको धङधङी अथवा चाहिँ हामी त ठुलो राष्ट्र हौँ, हामी स्वाधीन छौँ, हामी स्वतन्त्र छौँ भन्ने खालको एउटा मनोविज्ञान उनीहरू छ। यो बीचमा विरोधाभास छ। उनीहरू स्वाधीन पनि छैनन्, हैन। अब वस्तुपरक रूपमा हेर्दा राज्य प्रणाली हेर्दा उनीहरू स्वाधीन पनि छैनन्, तर उनको मानसिकता हामी बिल्कुल स्वाधीन र स्वतन्त्र सार्वभौम छौँ भन्ने छ। यो बीचको चाहिँ तपाईको एउटा द्वन्द्व, हैन, द्वन्द्वको अवस्था। र तेस्रो चाहिँ इन्डिया सबैको निम्ति न निल्लु न ओकल्लुको अवस्थामा रहेको देश हो, हैन। त्यो अमेरिकन पश्चिमी कित्ताको निम्ति, त्यो रसियनहरूको निम्ति, हैन। अब इन्डियाको हालत पनि त्यही छ, न अमेरिकासँग खुल्ने न रुससँग खुल्ने न आफ्नो चाहिँ अर्को कुनै चाहिँ अडान चाहिँ स्पष्ट गर्न सक्ने अवस्थामा छ। त्यसकारणले इन्डिया जस्तो मैले भने निल्लु न ओकल्लु सबैको निम्ति भएको हुनाले यो पश्चिमाहरूको तर्फबाट र रुसीहरूको तर्फबाट पनि, हैन, इन्डियनहरूप्रति विश्वास पनि छैन, तर इन्डियनलाई उपयोग नगरी पनि भएको छैन। त्यसकारणले विश्वास पनि नगर्ने उपयोग पनि गर्ने, हैन, यो दोहोरो रणनीतिमा सबै लागेको मैले देख्छु। किन भन्छ भने अब विश्वास किन नगर्ने त भन्दाखेरि उसको भूमिकाको कारणले विश्वास नगर्ने,
हैन, उसको आफ्नो स्ट्यान्ड केही पनि छैन। अब उपयोग किन गर्ने त भन्दाखेरि ऊ एसियाको महत्त्वपूर्ण देश हो। भोलि ध्रुवीकरणको सन्दर्भमा अथवा युद्धको चाहिँ परिस्थिति आउला, त्यस्तो बेला इन्डियाका केही खास विशेषता छन्। जस्तो ऊ संसारको दोस्रो ठुलो बजार हो जनसङ्ख्याको हिसाबले, ऊ संसारको निकै ठुलो चाहिँ मिलिटरी पावर शक्ति हो, सैन्य शक्ति हो, ऊ संसारको ठुलो अर्थतन्त्र हो हैन, कुल गार्हस्थ्य उत्पादनको कोणबाट ऊ ठुलो अर्थतन्त्र हो। त्यति मात्र होइन, ऊ संसारको ठुलो भूगोल पनि हो। त्यसकारणले यी जति पनि महत्त्वहरू छन्, महत्त्वको कारणले इन्डियालाई छोडिहाल्ने हालतमा पनि कोही पनि छैनन्, अथवा उसलाई शत्रु कित्तामा चाहिँ धकेल्ने पक्षमा कोही पनि छैनन्। अब यो विरोधाभासबाट इन्डिया गुज्रिरहेको छ हैन। अब उसलाई पनि थाहा छ, इन्डियनहरूलाई आफ्नो यो समस्या पनि थाहा छ। अब इन्डियाको यो समस्या, उनीहरूभित्रको यो विरोधाभास, अब यो अहिलेको विश्वको राजनीतिभित्र तपाईँको हेर्दाखेरि मैले के देख्छु भन्छ भने, जस्तो मैले भने उपयोग गर्ने सबैको रणनीति छ हैन। अब युरोपको भ्रमणका सन्दर्भमा मैले चाहिँ दुईटा कोणबाट हेर्छु। एउटा तात्कालिक रूपमा अहिलेको तत्कालको परिस्थितिको सन्दर्भमा समग्र पश्चिमा शक्तिको कोणबाट यसको मूल्याङ्कन गरिनुपर्छ यो भ्रमणको एउटा। दोस्रो चाहिँ भोलिको निम्ति, जस्तो ध्रुवीकरणको एउटा ट्रेन्ड जो विश्वमा देखा परिरहेछ, प्रवृत्ति अगाडि बढेको छ, यो कोणबाट हेर्दाखेरि भोलि अर्को तेस्रो ब्लक बन्ने सम्भावना छ। जस्तो अमेरिकन ब्लक, अब चिनिया रसियन ब्लक र साथसाथै युरोपियन ब्लक एउटा तेस्रो ध्रुवको रूपमा अगाडि आउन सक्ने सम्भावना एकदम बढ्दै गएको छ। म यो कोणबाट पनि अलिकति पछि चर्चा गर्छु। जस्तो अहिलेको पश्चिमा कोण के हो भन्छ भने, उनीहरूलाई थाहा छ अहिले रुसका विरुद्धमा जति दबाब दिए पनि इन्डिया खुलेर आउन सक्दैन, उनीहरूले देखे हैन। तर मैले अघि नै पनि भने इन्डियालाई छोड्न पनि सकिरहेका छैनन्। किन भन्छ भने इन्डिया हातबाट फुत्क्यो भने एसियामा खेल्ने कुनै त्यस्तो खालको भरपर्दो शक्ति नै रहन्न हैन। मैले अघि नै भने चारवटा कारणले, भूगोलको आकारको कारणले, सैन्य शक्तिको कारणले, ठुलो बजारको कारणले छोड्न सक्ने हालतमा पनि छैनन्। किन एसियामा त्यो निर्णायक फ्याक्टर हो, भोलिको अवस्थामा निर्णायक फ्याक्टर हो। अब त्यसकारणले जस्तो रसियामाथि चाहिँ तपाईँको नाकाबन्दी लगा हैन, रसियासँग सम्बन्ध तोड, कारोबार नगर भन्दा अमेरिकनले धेरै दबाब दिए, युरोपियनले पनि दिए पहिले, इन्डियाले त्यो गर्न सकेन हैन। नसकिसकेपछि उनीहरूले अर्को खेल खेले। जस्तो मोदीको भ्रमणको मैले पाटो त्यही देख्छु। उनले के गरे भन्छ भने अब रसियनहरूसँग अन्तर्विरोध कसरी पैदा गर्ने भन्नेमा उनीहरू गए। किन भन्छ भने अब रसियनसँग शत्रुता मोल भनेर चाहिँ उनीहरू मान्दैनन्, अहिले त्यो जोखिम मोल्न उनीहरू सक्दैनन्। त्यसकारणले त्यो कहाँ गए त भन्छ, जस्तो अहिले चारै देशमा जर्मनी, फ्रान्स, स्विडेन लगायत चारै देशमा चाहिँ जो मोदीको भ्रमण भयो, चारै देशमा कुरा के राखियो भन्छ भने रुसलाई युक्रेनसँग वार्ता गराउने र सम्झौता गराउने जिम्मा तिमी ल्याऊ, तिमी यो काम गर्न सक्छौ, तिमीले रुसमाथि, पुटिनमाथि प्रभाव चाहिँ पार्न सक्छौ भन्ने खालको उनले उकासे हैन। अब बाहिर हेर्दाखेरि मिठो सुनिन्छ हैन, राम्रो सुनिन्छ। जो काम उनीहरू आफै गर्न सकिरहेका छैनन् त्यो काम मोदीले गर्न सक्छन् भनेर उनलाई धेरै फुर्क्याए। त्यसको कारण मैले के बुझ्छु भन्छ भने अब युक्रेनको सङ्कट चाहिँ वार्ताबाट नसुल्झिने बिन्दुमा पुगिसकेको छ। हामीले बुझ्नुपर्ने है, मोदीको यो चाहिँ तपाईँको भूमिकाको कुरा चाहिँ हामीले हेर्दा हामीले के बुझ्नुपर्छ भन्छ भने हिजो युक्रेनमाथि चाहिँ तपाईँको हात हाल्दाखेरि रसियनहरूको जो रणनीति थियो त्यो चाहिँ धेरै बाहिर गइसकेको छ। जस्तो हिजो पूर्व र दक्षिणतिरको युक्रेन जो चाहिँ कृष्ण सागर र चाहिँ एजोब सागरबाट जोडिएको छ युक्रेनी भाग, त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर अथवा त्यहाँ चाहिँ एउटा पुरै स्वायत्त सरकार बनाएर युक्रेनकै अङ्ग भए पनि युक्रेनको कन्ट्रोलमा मात्रै चाहिँ काम नगर्ने एउटा स्वायत्त सरकार बनाएर एउटा बफर जोन आफ्नो सुरक्षा कवचको रूपमा निर्माण गर्न खोजेको थियो रुसले। त्यो चाहिँ पूर्वी युरोपमा शक्ति सन्तुलन आफ्नो विरुद्धमा जान नदिनुको निम्ति, जस्तो नेटोले घेराबन्दी गर्दै आयो नि, अब घेराबन्दीबाट जोगिन र आफ्नो सुरक्षाको निम्ति एउटा कवच उसले बनाउन खोजेको थियो। त्यो पनि बाध्यात्मक रूपमा कस्तो बेला भन्छ भने उसले नेटो र अमेरिकालाई गएको डिसेम्बर 17मा जो सुरक्षा सम्झौता प्रस्ताव पठायो त्यसलाई उनीहरूले नमानेपछि, खिल्ली उडाएपछि अब रुसले बाध्यात्मक रूपमा आफ्नो बचाउको निम्ति यो कदम चाल्यो। तर अहिले चाहिँ युक्रेन सङ्कट त्यो बिन्दुमा छैन
किन अहिले युक्रेनमा छरपष्ट रूपमा बाहिर मिडियामा अथवा चाहिँ वक्तव्यमा चाहिँ तपाईँको सबैतिर हेर्दाखेरि युक्रेनको तपाईँको लडाइँ नेटो र रुसका बीचको लडाइँको रूपमा परिणत भइसकेको छ। यद्यपि सिधै दुई पक्षीय सेनाहरू सामेल नभएको मात्रै हो, नत्र भने भित्र चाहिँ अघोषित रूपमा त्यहाँ अमेरिकन सेना पनि पक्राउ परे, मारिए, ब्रिटिस सेनाहरू पक्राउ परेका छन्, अथवा चाहिँ भाडाका विभिन्न देशबाट आएका सेना पक्राउ परेका छन्, मारिएका छन्, पुलिस सेनाहरू चाहिँ तपाईँको पक्राउ परेका छन् र हात हतियार खुलेआम रूपमा दिइरहेका छन्, घोषणा गरेर दिइरहेका छन्। र रसियाले पनि भनेको छ यो युद्ध नेटो र रुसका विरुद्धको युद्ध हो, छद्म युद्ध हो, नेटोको छद्म युद्ध हो रुससँग भनेर भनिसकेको छ। यथार्थ त्यही हो। त्यसकारणले अब लडाइँ कहाँ पुग्यो त भन्छ भने अब कि त रुस र नेटो मध्ये एउटा पक्षले जित्नु पर्यो हैन, जित्नु पर्यो भन्दाखेरि अब युद्धबाटै जित्नु पर्यो, अर्को कुनै पनि विकल्प रहेन। अब या भनेपछि जस्तो रुसको सुरक्षाको प्रत्याभूति हैन, उनले जो प्रस्ताव अगाडि सारेका थिए नि नेटोको घेराबन्दी, त्यसबाट पछि हटेर कुनै सम्झौता हुनु पर्यो। अब यो सम्झौता गर्ने पक्षमा अमेरिकनहरू छैनन्, विशेष गरिकन अमेरिकनहरू छैनन्। अब सम्झौता नगर्ने हो भने त्यो युद्धलाई रोक्ने पक्षमा रुस छैन, हुने कुरा पनि भएन। त्यसकारणले युद्ध अब चाहिँ बाहिर गयो हैन, यो चाहिँ फैलियो, यसको चाहिँ प्रकृति चाहिँ तपाईँको बाहिर गइसक्यो। अब यो चाहिँ तपाईँको रूपमा देखिन मात्रै बाँकी हो। अब यो चिजलाई चाहिँ पश्चिमाहरूले बुझेको छ हैन, यो चिजलाई बुझेको छ। त्यसकारणले युक्रेनसँग वार्ताबाट समाधान हुँदैन हैन, वार्ताबाट समाधान हुँदैन त्यो कुरो थाहा पाएका छन्। तर थाहा पाएको हुनाले अब इन्डियालाई रुससँग कसरी अलग्याउने भन्ने उनको रणनीति बन्यो। र मैले अघि नै भन्यो भने त्यो रणनीति के भन्छ भने अब वार्ताको जिम्मा इन्डियालाई दिएपछि त इन्डियाले पहल गर्छ हैन, पहल गर्यो भने सुल्झँदैन, सुल्झिने कुरा होइन। नसुल्झेपछि मेरो प्रस्ताव मेरो पहल पनि मानेन भन्छ, इन्डिया रिस्ट हुन्छ, चीनसँग चाहिँ दूरी के अरे चाहिँ रुससँग दूरी बढ्दै जान्छ भन्ने एउटा रणनीतिले काम गरेको छ। एउटा सिङ्गो पश्चिमाको तात्कालिक अहिलेको रणनीतिको कोणबाट कुरा गर्दा अब म दोस्रो कोण, यसको दोस्रो युरोपियनहरूको आफ्नो इन्ट्रेस्ट छ र इन्डियनहरूको पनि इन्ट्रेस्ट छ। यिनी दुईटाको एउटा साझा स्वार्थ के हो भन्छ भने भोलि अब युद्ध भयो अथवा चाहिँ भोलि चाहिँ विश्व चाहिँ तपाईँको विभिन्न ध्रुवमा शत्रुतापूर्ण ध्रुवमा कित्ताबन्दी भयो भने आफ्नो भूमिका के भन्ने छ। जस्तो यहाँ अन्तर्विरोध के छ भन्छ भने युरोपियनहरूको अमेरिकनसँग ठुलो अन्तर्विरोध छ। अफगानिस्तानको घटनापछि त्यो चाहिँ धेरै बाहिर आएको छ। युरोपियनहरू अब आफ्नो खुट्टामा नउभिने हो र अमेरिकाको भर पर्ने हो भने हामी समाप्त हुन्छौँ भन्ने निष्कर्षमा पुगिसकेका छन्। यद्यपि अहिले रुस चीनको विरुद्धमा नेटोको नाताले उनीहरू सँगसँगै जोडिएका त छन्, तर चाहिँ अमेरिकनहरूसँग धेरै मुद्दामा विमतिका साथ, विरोधका साथ अथवा चाहिँ अमेरिकाका धेरै प्रस्तावहरूको अस्वीकृतिका साथ उनी अमेरिकाको साथमा उभिएको देखिन्छ। त्यसकारणले एउटा अमेरिकन र युरोपियन बीचमा एउटा दूरी बढिसकेको छ र त्यो भोलि दुईटा विपरीत शिविरमा परिणत हुने सम्भावना एकदम प्रबल छ। र यसको दोस्रो पाटो के हो भन्छ भने युरोपियन युनियन भित्रै पनि विभाजन आएको छ। जस्तो रुसको मुद्दालाई लिएर रुसमाथि प्रतिबन्ध लगाउने मुद्दामा EU भित्रका धेरै देशहरूको घोषित रूपमै असहमति बाहिर आइसकेको छ। जस्तो तपाईँको मोल्डोभा भयो, हङ्गेरी भयो, अथवा चाहिँ तपाईँको जर्जिया भयो, सर्बिया भयो हैन, यस्ता देशहरूको सङ्ख्या बढ्दै गएको छ, यो बढ्दै जान्छ भोलि। र कतै न कतै चाहिँ रुससँग युद्धको स्तरसम्म जानु हुँदैन भन्नेमा तपाईँको जर्मनी पनि छ, फ्रान्स पनि छ। जस्तो चाहिँ तपाईँको रुसबाट चाहिँ ग्यास र तेल आयात गर्ने कुरामा जर्मनीले हामी गर्छौँ, एउटा कम्पनीलाई जिम्मा दिएर हामी गर्छौँ भन्ने जर्मनी बोलिसकेको छ। पुरै चाहिँ जस्तो अरू युरोपियन कतिपय देशले भनेअनुसार जर्मनी पनि तयार छैन भनेपछि अब युरोपभित्र केही देशहरू पुरै अमेरिकनको पिट्ठु भएर जाने। जस्तो बाल्टिक राज्यहरू तीनटा, अब इस्टोनिया, लाटभिया, लिथुआनिया अथवा पोल्यान्ड, बाल्टिक राज्यहरू तपाईँको अमेरिकनको पिट्ठु भएर जाने, जर्मनी र फ्रान्सको नेतृत्वमा अर्को पोल ध्रुव बन्ने र पूर्वी युरोप विभाजित हुने, केही देशहरू चाहिँ पूर्वी युरोपका रसियासँग नजिक भएर बस्ने, यो अवस्था सिर्जना भइसकेको छ अहिले। अब यो अवस्थामा अब युरोपियनहरूको एउटा चाहिँ तपाईँको दाउ के छ भन्छ भने भोलि अमेरिकासँग पनि यो ब्लक विभाजन भयो अथवा सँगै जान सकिएन भने उनलाई सबै महादेशमा भरपर्दा शक्तिहरूको आवश्यकता पर्छ हैन। त्यो कोणबाट उनले इन्डियालाई आफ्नो नजिक ल्याउन खोजिरहेका छन्। पश्चिमी युरोपियनहरूको यो आफ्नो खालको तपाईँको चाल हो, आफ्नो खालको रणनीति हो।
अब यतातिर इन्डियनहरूको म समस्या कुरा गर्छु, यिनको इन्ट्रेस्ट कहाँ मिलिरहेछ भन्छ भने अब इन्डिया अमेरिका र रसियामध्ये कुनै एउटा पक्षमा उभिन ऊ चाहिँ तयार छैन हैन, र उभिँदैन। र मलाई लाग्छ रसियाको पक्षमा त खुल्दैन। जस्तो अमेरिकाको पक्षमा खुल्दाखेरि उसले ठुलो जोखिम र नोक्सानी बेहोर्नुपर्छ। रसियनहरूको पक्षमा ऊ किन खुल्न सक्दैन भन्छ भने रसियनहरूको सबभन्दा भरपर्दो साझेदार भनेको चीन हो, जोसँग उसको चाहिँ वैरभाव छ, जन्मजात वैरभाव र शत्रुतापूर्ण चाहिँ तपाईको एउटा चाहिँ भावना छ। अब चीन नजिक रहेको अर्को देशसँग इन्डिया सधैँभरि चाहिँ सँगै जान सक्ने परिकल्पना इन्डियनहरूले गर्दैनन्। त्यसकारणले उनलाई अब बचाउको निम्ति र आफ्नो अस्तित्वको निम्ति हैन, आफ्नो भूमिकाको खोजीको निम्ति पनि एउटा अर्को ब्लकको आवश्यकता छ। त्यो युरोप मात्रै हुन सक्छ, एउटा शक्तिको रूपमा पनि। जस्तो मैले भने यो विभाजन अब चर्केर मल्टिपोलर भएर गयो, बहुध्रुवीय गयो भने युरोप एउटा ध्रुव बन्न सक्ने सम्भावना छ र मलाई लाग्छ त्यो बन्छ। युरोप चाहिँ अब यो युद्ध भट्किँदै गयो, व्यापक हुँदै गयो भने युरोपियनहरू र विशेष गरेर जर्मन फ्रेन्चको नेतृत्वका युरोपियनहरू र अमेरिकनहरू एउटै ठाउँमा रहन्छन् भन्ने चाहिँ मैले त्यो सम्भावना अब देख्दिनँ बिस्तारै। अब त्यस्तो अवस्थामा इन्डियनहरूलाई पनि एउटा तेस्रो फ्रन्टको चाहिँ आवश्यकता छ, तेस्रो ब्लकको आवश्यकता छ। किन आफ्नो भूमिका, जस्तो अहिले त रसियन खेमामा बसे पनि उनको भूमिका निर्णायक हुँदैन, अब अमेरिकन खेमामा गए पनि उनको भूमिका निर्णायक हुँदैन। जता रसियनहरूसँग उभन्दा शक्तिशाली चीन छ, अमेरिकाले विश्वास गर्ने उसका आफ्ना देश छन्, जस्तो बेलायत छ, क्यानाडा छ, अथवा चाहिँ तपाईँको अस्ट्रेलिया छ, न्युजिल्यान्ड छ र आदि इत्यादि। अब त्यसकारणले अलिकति आफ्नो भूमिका प्राप्त हुन सक्ने ठाउँ पनि युरोपियनहरूको मोर्चा हो। र चाहिँ यो दुईटा ब्लकमा देखिनबाट बचेर हैन हामी तटस्थ छौँ भन्ने बहानामा, हामी कसैको पक्षमा हामी देखिनौँ भन्ने बहानामा एउटा चाहिँ ठाउँ बनाउन सक्ने सम्भावना पनि युरोपियनहरू नै हो, युरोपियन शक्तिहरू हुन्। अब यो कोणबाट इन्डियनहरूको पनि आफ्नो चाहिँ तपाईँको स्वार्थ हैन, भोलिको स्थितिलाई हेरेर युरोपियनहरूको, पश्चिमी युरोपका मुख्य देशहरूको पनि आफ्नो स्वार्थको कारणले मोदीको यो भ्रमण भएको छ। मैले भने दुईटा चाहिँ कोणबाट, एउटा तात्कालिक कोणबाट रुससँग अन्तर्विरोध बढाउने हैन, इन्डियालाई फ्रन्टमा उतारिदिने, वार्ताको निम्ति भनेर उगासुरु फ्रन्टमा उतारिदिने र रसियनहरूसँग अन्तर्विरोध पैदा गर्ने। किन भन्छ भने यो वार्ताबाट हल हुँदैन। दोस्रो चाहिँ भोलिको निम्ति एउटा जस्तो बहुध्रुवीय विश्व चाहिँ भएर गयो भने अब एउटा इन्डिया उनको हातमा भयो, युरोपियनहरूको हातमा भयो भने त्यो चाहिँ एसियामा सबैभन्दा भरपर्दो शक्ति हुन्छ र इन्डियाले जुन भूमिका खेल्न सक्छ एसियामा त्यो अरू देशबाट सम्भव छैन। विशेष गरिकन मैले चारवटा कुराहरू हेर्छु। यो चाहिँ रणनीतिक रूपमा महत्त्व राख्ने, जस्तो एउटा ठुलो भूगोलको कारणले, ठुलो देश हैन, विश्वको अब एकदमै ठुलो देशभित्र पर्छ एउटा आकारको कारणले। दोस्रो, इन्डिया विश्वको निकै ठुलो चाहिँ सैन्य शक्ति पनि हो। तेस्रो चाहिँ इन्डिया विश्वको निकै ठुलो, दोस्रो ठुलो बजार पनि हो जनसङ्ख्याको हिसाबले, र इन्डिया विश्वको सबैभन्दा ठुलो मध्येको एउटा अर्थतन्त्र पनि हो। यो सबै कारणले इन्डियाको महत्त्व छ, जसको चाहिँ पूर्ति अरू देशहरूबाट हुन अहिले सम्भव छैन। त्यसकारणले इन्डिया सबैको खोसाखोसमा पनि पर्यो र अब इन्डियालाई भोलिको अवस्थामा इन्डियालाई कसरी उपयोग गरेर हात लिने भन्ने खालको एउटा सोच पनि सबैतिर विकास भयो। अमेरिकनहरूको पनि यही हो, युरोपियनहरूको पनि त्यही हो, तपाईँको रसियनहरूको पनि त्यही हो। अब यो कोणबाट तपाईको इन्डियनहरूलाई मोदीलाई उनले भ्रमण गरिरहेका छन् र त्यसमा इन्डियनहरूको अहिले तात्कालिक स्वार्थहरूको के छ भन्छ भने जस्तो सुरक्षा परिषदमा उसले भिटो पावरको माग गरिरहेको छ धेरै लामो समयदेखि र त्यसलाई यद्यपि चीनले विरोध गर्दै आएको छ त्यो त स्वाभाविक रूपमा बुझ्न सकिन्छ। रोकिएको चीनको कारणले हो कि अमेरिकाले पनि इन्डियालाई भिटो पावर दिने पक्षमा कहिले पनि रहेन। अहिलेसम्म अमेरिका त्यसको विरुद्धमै छ र इन्डियाले रोक्दै आएको छ। अब चीन पनि आफ्ना कारणले चीन पनि र अमेरिका पनि इन्डियालाई भिटो पावर दिनको निम्ति दिने दिशामा विरुद्धमा भएको हुनाले त्यसमा सफल भएको छैन र अहिले युरोपियनसँग अलिकति सम्बन्ध बढाएर इन्डियाले यो आवाजलाई राष्ट्रसङ्घमा बलियो बनाउन खोजिरहेको छ। किन सुरक्षा परिषदमा नजाँदासम्म मेरो अन्तर्राष्ट्रिय भूमिका भएन भन्ने चाहिँ उनलाई लागेको छ, त्यो यथार्थ पनि हो। त्यसकारणले अहिले तात्कालिक रूपमा चाहिँ आफ्नो यो स्वार्थ कसरी पूर्ति गर्ने र दीर्घकाल एउटा चाहिँ तपाईको राष्ट्रसङ्घमा चाहिँ आफ्नो पोजिसन बलियो बनाउने भूमिका चाहिँ कसरी खेल्ने एउटा इन्डियन स्वार्थ। दोस्रो चाहिँ तपाईको अहिले बीच बचाउ
यो चाहिँ तपाईको युक्रेन सङ्कट तनातनीको अवस्थामा रहेसम्म यो चाहिँ एउटा पक्षमा देखिनबाट जोगिनुको निम्ति अलिकति सहकार्य कोसँग बढाए जस्तो गर्ने र तेस्रो चाहिँ भुरीको चाहिँ जो विभाजन हो हैन, जो ध्रुवीकरण हो अथवा चाहिँ बहुध्रुवीय जो विश्वको स्वरूप भोलि चाहिँ तपाईको देखिन सक्ने सम्भावना छ, यसमा चाहिँ आफ्नो एउटा चाहिँ तपाईको कित्ताको खोजी, यो तीनटा समस्या यिनीहरूको अगाडि छ। अब यो यस्तो पोजिसन किन आयो त भन्छ भने आखिर युरोपियन ब्लकमा गए पनि तपाईको त्यो एउटा शिविरमै जाने हो, त्यो तेस्रो शिविर हुन्छ, तर त्यो असंलग्न आन्दोलन हुँदैन। र मैले पहिले पनि भनेको छु अहिलेको अवस्थामा असंलग्न आन्दोलनको निर्माण हुन सम्भव छैन, वस्तुगत आधारहरू अब छैनन् हैन। किन भन्छ भने त्यो विशेष गरिकन के छ भन्छ भने दुईटा कारणले त्यो आधार मैले देख्दिनँ। एउटा चाहिँ विचारधारात्मक आधारले, वैचारिक आधारले, जस्तो हिजोको ध्रुवीकरण कस्तो थियो भन्छ भने शीतयुद्धकालमा चाहिँ पश्चिमा र सोभियत सङ्घका बीचको ध्रुवीकरण त्यो एक खालको वैचारिक ध्रुवीकरण थियो हैन। प्रजातन्त्र अथवा पुँजीवाद र साम्यवादका नामबाट चाहिँ अगाडि बढेको ध्रुवीकरण थियो। अहिले त्यो अवस्था छैन हैन, किन अहिलेको विश्वमा कुनै पनि देशमा विचारले कुनै चाहिँ एउटा चाहिँ त्यस्तो खालको काम गरेको छैन। अब त्यससँग जोडिएका मूल्यहरूले काम गरेका छन्, आइडियोलोजी भन्दा पनि मूल्यहरूले बढी चाहिँ काम गरिरहेका छन्। र अर्कोतिर त्योभन्दा पनि विशेष गरिकन जस्तो अरू चिजहरूले बढी काम गरेका छन्, जस्तो बजार कब्जाको रणनीति भयो अथवा चाहिँ तपाईको के अरे चाहिँ अब सैन्य वर्चस्वको तपाईको लडाईँ भयो अथवा एउटा सभ्यताको वर्चस्वको लडाईँ भयो, यस्ता चिजहरूले काम गरिरहेको हुनाले हिजोको अर्थतन्त्र कस्तो थियो भने आत्मनिर्भर थियो। जस्तो एउटा देशको निम्ति आवश्यक चिजहरू मोटामोटी चाहिने सबै चिजहरू त्यही देशले उत्पादन गर्थ्यो। तर यो पछिल्लो नवउदारवाद भनेर जो विश्वमा आयो हैन, विशेष गरेर 80 को दशकपछि उदारवाद, नवउदारवाद, उपभोक्तावाद हैन, विभिन्न नाममा हामी सुन्छौँ। यो सबै चिज आइसकेपछि के भयो भन्छ भने विश्वको अर्थतन्त्र हरेक देशहरूको मोडालिटी पुँजी सञ्चयतिर केन्द्रित भयो हैन। उपभोगको निम्ति उत्पादन होइन, आवश्यकताको निम्ति उत्पादन होइन कि पुँजी सञ्चयको निम्ति उत्पादन हैन। कसरी धनी बन्ने भन्नेतिर गइसकेपछि जहाँबाट चाहिँ प्रतिफल कम हुन्थ्यो, जहाँबाट नाफा कम हुन्थ्यो त्यो उत्पादन सबैले छोड्दै गए। जहाँबाट अधिकतम चाहिँ तपाईको पैसा जम्मा गर्न सकिन्छ त्यो उत्पादनमा बढोत्तरी हुँदै गयो। त्यसकारणले सबै देशको अर्थतन्त्र अन्तर्निर्भर बन्दै गयो हैन। अब आत्मनिर्भर होइन कि आत्मनिर्भरताबाट सबै देश अन्तर्निर्भरतातिर गए। अन्तर्निर्भरता भनेको एक खालले परनिर्भरता हो हैन। जस्तो एउटा चिज आफूसँग छ अर्को चिज छैन, किन नाफा कमाउने भएको हुनाले उत्पादन बन्द गर्थ्यो। अब त्यो चिज अन्तबाट किन्नु पर्यो। त्यसकारणले जस्तो आज चीनसँग एउटा चिज छैन, त्यो अरू देशबाट नकिने हुँदैन, उसले उत्पादन गर्न बन्द गर्थ्यो। इन्डियासँग अर्को चिज छैन, किन फाइदा कमाउने चिज उसले बन्दै गर्थ्यो। रसिया त्यही हो, युरोप त्यही हो, अमेरिका त्यही हो। अब यो अर्थतन्त्रले समस्या के ल्यायो त अहिले भन्छ भने जस्तो अहिले कतिपय देश झेलिरहेछन् नि, अब ध्रुवीकरण कटुतापूर्ण हुँदै गयो हैन, तर चाहिँ इकोनोमी छ अन्तर्निर्भर हैन। अब एउटासँग चाहिँ सम्बन्ध तोडिकन चल्दै नचल्ने इकोनोमी छ, अर्थतन्त्र छ हैन। जस्तो अब तपाईको अमेरिकाले चाहिँ रुस विरुद्ध नाकाबन्दी लगाऊ भन्यो, प्रतिबन्ध लगाऊ भन्यो, अब लगाउनु पनि त्यो देशै चल्दैन। जस्तो युरोपमा विद्रोह किन भयो, जस्तो हङ्गेरी डुब्छ, हामी डुबिजान्छौँ भन्यो उसले हैन। हाम्रो त 100% चाहिँ ग्यास र तेल रुसबाट आयात हुने हो, हामी यो स्याङ्सनमा गयौँ भने हाम्रो देश डुब्छ, हामी यो गर्नै सक्दैनौँ भनिदिए हैन। अथवा चाहिँ अरू देशले पनि धेरैले यस्तै भने। किन भन्छ भने अब रुस उनीसँग छैन हैन। अब लडाइँ कस्तो छ भन्छ भने रुससँग सम्बन्ध राख्ने अमेरिकाले शत्रु मान्छ, अमेरिकासँग सम्बन्ध राख्ने रुसले शत्रु मान्छ हैन, अथवा अर्कासँग सम्बन्ध राख्ने अर्काले शत्रु मान्छ। अब ध्रुवीकरण शत्रुतापूर्ण भयो, इकोनोमी परनिर्भर भयो, अन्तर्निर्भर भयो। अब यो चिजले कुनै पनि मान्छेलाई म असंलग्न छु भन्ने अनुमति दिँदैन, यो सम्भवै छैन अहिले। हिजो यो समस्या थिएन, न आफ्नै खुट्टामा उभिएर म कतै पनि छैन हैन, म आफ्नै पोजिसनमा छु भन्न सकिन्थ्यो, किन अर्काले असहयोग गरे पनि बाँच्न सकिन्थ्यो। त्यो संरचना अहिले विश्वमा छैन। त्यसैले अब असंलग्नताको सम्भावना नभएपछि इन्डियनहरू एउटा पोलराइजेसनमा जानु बाहेक, ध्रुवीकरणमा जानु बाहेक अर्को मैले कुनै पनि विकल्प देख्दिनँ। मैले भने चाहिँ अब अहिले ध्रुवीकरणको रसिया भर्सेस अमेरिका हैन, अथवा चाहिँ अमेरिका भर्सेस चाहिँ तपाईको चीन हैन, अहिले देखेको विश्वको चाहिँ तपाईको फ्रन्टमा आएको चाहिँ ध्रुवीकरण हो। यो ध्रुवीकरणमा चाहिँ इन्डिया
कतै पनि देखिन चाहन्न, सक्दैन। नसकेपछि उसलाई तेस्रो ध्रुव खोज्नुपर्छ, त्यो भनेको युरोप हो हैन। त्यो रसियनहरू पनि साह्रै विरोधी चाहिँ नबन्ने, अमेरिकनहरू पनि अहिले विरोधी चाहिँ नबन्ने र आफू पनि खेल्न सकिने एउटा सम्भावना चाहिँ तपाईको युरोपियनहरूसँग सहकार्य हो। अब त्यही कोणबाट चाहिँ इन्डियनहरूको आफ्नो इन्ट्रेस्टबाट पनि यो भ्रमण भएको हो र इन्डियालाई प्रयोग गर्नको निम्ति अहिले तत्कालको परिस्थितिमा र भोलिको सम्भावित परिवेशमा पनि इन्डियालाई कसरी उपयोग गर्ने र आफ्नो ग्रिपमा राख्ने भन्ने उनको रणनीतिबाट पनि यो भ्रमण चाहिँ तय भएको हो भन्ने मलाई लाग्छ। र मलाई लाग्छ विश्वको प्रवृत्ति हेर्दाखेरि यो स्वाभाविक पनि छ। अब भोलि यिनी जति पनि ध्रुवहरू भन्छन्, अब को कसरी जान्छ अब भोलिको समयले बताउला, अथवा कसका बीचमा चाहिँ युद्ध हुन्छ भोलिको समय बताउला। तर ध्रुवीकरणको अब विकल्प छैन। मैले भने अघि नै पनि भने, बीचमा बसेर म असंलग्न छु, म तटस्थ छु भन्ने कसैलाई पनि अनुमति छैन। यो परिस्थितिले साथ दिँदैन, यो खोक्रो कुरा हो। समदूरी र असंलग्नता, तटस्थता भन्ने कुरो बिल्कुल बेतुकको कुरा हो, किन त्यसको जगै छैन, परिवेशै छैन। त्यो भएको भए भन्न सकिन्थ्यो। त्यसकारणले गर्दाखेरि अब इन्डियनहरू बिस्तारै बिस्तारै एउटा चाहिँ किताबन्दीतिर जानु उनको व्यवस्था हो। यही कोणबाट युरोपमा मोदीको भ्रमण गराइएको र उनको आफ्नो स्वार्थ अनुसार पनि भएको र गराइएको जस्तो चाहिँ मलाई लाग्छ। म मूलभूत रूपमा यही चिज देख्छु। तर यससँगै जोडिएको एउटा चाहिँ अर्को चिज के हो भन्छ भने, उनको जो उग्र चाहिँ एउटा कुण्ठा बनिरहेछ नि, त्यसले पनि उनीहरूलाई एउटा किताबन्दीमा जान मजबुर बनाइरहेको छ, बाध्य बनाइरहेको छ। किन अब एक्लै त टिकिँदैन नै। एक्लै यत्रो देश हुँदाखेरि पनि विश्वमा यसको कुनै भूमिकै छैन। अन्तर्राष्ट्रिय राजनीतिमा एउटा निर्णायक रूपमा भूमिका कहीँ पनि छ, अहिले बन्न सकेको छैन। अब उनको महत्त्वाकांक्षाले पनि उनीहरूलाई विश्वमा एउटा पोजिसन बनाउनुपर्छ भन्ने छ। जस्तो त्यो भनेको अखण्ड भारत। अखण्ड भारतको जो मुद्दा उठाइरहेछन् र आरएसएसको प्रमुख अस्ति भर्खरै 1-1.5 महिना अगाडि 15 वर्षभित्र चाहिँ अखण्ड भारत बन्छ र यसको यो दिशामा जो अवरोध बनेर आउँछन् ती सबै मटियामेट हुन्छन् भन्ने कुरा मोहन भागवतले बोलेको अब मिडियामा आएको तपाईहरु सबै पढ्नु भएको छ। र इन्डियनहरू उग्र हुँदैछन्, माने अलिकति जो शक्ति, माने आर्थिक शक्ति र एउटा मिलिट्री शक्ति जो बढिरहेछ उनको, यसबाट यसको मात लागेर उनीहरू उग्र भइरहेछन्। र अखण्ड भारत भनेको जस्तो अफगानिस्तानदेखि बर्मासम्मको कुरा गरिरहेछन् उनीहरू श्रीलङ्कासम्मको कुरा गरिरहेछन्। यद्यपि उनीहरू भन्न नेपाल पनि भन्छन् हैन, तिब्बत पनि भन्छन्, के अरे कैलाश मानसरोवरसम्मका कुराहरू उनका धङधङी छन्। अब यद्यपि त्यो इन्डियाको भूगोल कहिले पनि थिएन, इतिहासमा कहिले पनि छैन। उनीहरूले हिजोको सांस्कृतिक प्रभावलाई उनले भारत भनिरहेका छन् हैन। त्यस्तो एउटा गलत खालको मनोविज्ञान उनको बसेको छ। एउटा वैदिक सभ्यता थियो, त्यो भन्दा अगाडि चाहिँ आफ्नै खालको सभ्यता थियो हैन। अब त्यो सभ्यता एउटा कल्चर संस्कारहरू त एउटा विश्वको जस्तो ठुलो भूभागसम्म फैलिएको थियो। जस्तो मैले तै सबै शिवलिङ्गहरू को अध्ययन गरेँ। शिवलिङ्ग अहिले चाहिँ संग्रहालयमा विश्वको चाहिँ तपाईको यो जो संग्रहालय छ त्यहाँ चाहिँ तपाईको मक्का मदिनाको शिवलिङ्ग पनि छ हैन, मक्का मदिनाको छ, मेसोपोटामियाको छ हैन, जो इराकको एरिया हो, इराक इरानको। भ्याटिकन सिटीमा पनि शिवलिङ्ग भेटिएको छ, युरोपमा शिवलिङ्ग भेटिएको छ, अफगानिस्तानमा भेटिएको छ र पूर्वमा तपाईको के अरे इन्डोनेसियासम्मका शिवलिङ्गहरूको एउटा सङ्कलन छ अहिले हैन विश्वभरि। तपाईहरु गुगलमा पनि हेर्न सक्नुहुन्छ। त्यो एउटा सांस्कृतिक प्रभाव हो हैन, त्यो एउटा सांस्कृतिक प्रभाव हो। अब त्यस्तो प्रभावलाई उनले चाहिँ भारत भनी व्याख्या गरिरहेका छन्। मैले यो जोड्न खोजेको काम हुन्छ भने उनको अखण्ड भारतको यो चाहिँ कुण्ठित मनोविज्ञानले उनलाई उग्र बनाउँदै लगेको छ हैन। अब त्यो उग्रताले उनीहरू आफ्नो पोजिसन खोलिरहेका छन् हैन। जस्तो त्यो भूमिका खेल्ने त शक्ति त हुनु पर्यो, त्यो ठाउँ त बन्नु पर्यो। त्यो खोजीको परिणाम हो हैन यो युरोपको दौडाहा हैन। आफूलाई कसरी एउटा शक्तिको रूपमा स्थापित गरेर अब उनको आफ्नो जो कुण्ठा छ त्यसलाई प्राप्त गर्ने दिशामा अगाडि, त्यसलाई पूर्ति गर्ने दिशामा, शान्त गर्ने दिशामा अगाडि बढ्ने त्यो कुण्ठाले काम गरिरहेको छ। त अर्कोतिर उनीहरूले के बुझिरहेका छैनन् भन्छ भने, जस्तो अहिले चाहिँ मोदीको युरोप भ्रमणकै सम्बन्धी पश्चिमाहरूले हामीलाई ट्र्यापमा पारिरहेका छन् भनी उनी बुझिरहेका छैनन् हैन। हामीलाई ट्र्यापमा पारेर रुससँग भिडाउन खोजिरहेका छन्, चीनसँग भिडाउन खोजिरहेका छन्, त्यो बुझिरहेका छैनन्। उनले के ठानिरहेका छन् भने हामी धेरै महत्त्वपूर्ण भइसक्यौं हैन, अब संसारका सबै देशले हामीलाई खोज्ने भए भन्ने चाहिँ उनको मानसिकता बनिरहेको छ। अब जबकि यसको विपरीत मैले के देख्छु, जस्तो उनी अखण्ड भारत भन्छन् नि, यसको विपरीत मैले के देख्छु भन्छ भने
यो दिशातिर इन्डियनहरूले कुनै पनि कदम चाल्ने मामुली खालको सङ्केत मात्रै देखायो भने पनि इन्डिया दर्जनौं टुक्रामा विभाजित हुन्छ, किनभने सकेको छैन अहिलेसम्म। इन्डिया राष्ट्र नै बनेको छैन। जस्तो इन्डियालाई त्यहाँको सैन्य शक्ति बाहेक अरू कुनै पनि चिजले जोड्दैन, हैन? त्यो त जबरजस्तीको फ्याक्टर हो। त्यो सैन्य शक्ति भनेको त्यो बलप्रयोग गरेर जोडिएको हो। अरू कोणबाट तपाईँको हेर्नुहोस्, न दक्षिणदेखि उत्तर, पूर्वदेखि पश्चिम इन्डियालाई जोड्ने न चाहिँ सांस्कृतिक फ्याक्टर छ, न भाषिक फ्याक्टरले जोड्छ, न भाषाले जोड्छ, न संस्कृतिले जोड्छ, न चाहिँ तपाईँको चाहिँ अरू कुनै आत्मिक अथवा नैतिक मूल्यहरू छन् नि, न त्यो कुनै चुडले जोड्छ, हैन? जस्तो कमसेकम नेपाललाई त के छ भन्छ भने संस्कृति पनि लगभग एउटै खालको, हैन? जस्तो नेपालमा शिवशक्तिको संस्कृति छ, सबै समुदायमा उस्तै खालको, र नेपालमा कमसेकम भाषा जो हामीले प्रयोग गरिरहेको छौँ माध्यम भाषा, अब यो भाषाले सबै नेपालीलाई जोड्छ, पूर्वदेखि पश्चिम, उत्तरदेखि। कम्युनिकेसनको आपसमा सम्बन्ध स्थापित गर्ने एउटा माध्यम छ। इन्डियामा त यति पनि विकास भएको छैन, न कल्चर, न भाषा, हैन? न अरू कुनै चिज। त्यसकारणले त्यो नितान्त सैन्य शक्तिको बलमा कायम रहेको इन्डिया हो, जो ब्रिटिसहरूले आजको नक्सामा आफ्नो चाहिँ व्यापारिक बजारको कोणबाट उनीहरूले एकीकृत गरिदिएका थिए। त्यो कुनै पनि बेला इन्डिया अलिकति असन्तुलित हुने बित्तिकै, हैन, शक्तिको रूपमा जस्तो मिलिटरी रूपमा इन्डिया अलिकति असन्तुलित हुने बित्तिकै टुक्रा टुक्रामा इन्डिया विभाजित हुने सम्भावना छ। त्यसका प्रशस्त लक्षण अहिले इन्डियाभरि हामी देख्छौँ। कर्नाटकमा गएर हेर्नुहोस्, के अरे चाहिँ तपाईँको नागाल्यान्डमा हेर्नुहोस्, अथवा खालिस्तानको कुरा हेर्नुहोस्, पूर्वतिर बोडोहरूको हेर्नुहोस्, अब उत्तर पूर्वी 7वटै राज्यमा समस्या त्यही हो इन्डियाको, हैन? अब यस्ता खालका समस्या जस्तो काश्मीर हेर्नुहोस्, सबैतिर एउटा चाहिँ स्वतन्त्रताको एउटा लहर छ अथवा पृथकतावादको एउटा समस्या छ। अब इन्डिया कमजोर हुने बित्तिकै कुनै पनि बेला यो विस्फोट भयो भने उसले कन्ट्रोल गर्न सक्ने मैले सम्भावना देख्दिनँ। त्यसकारणले इन्डिया आफ्नो महत्त्वाकांक्षाको कारणले एउटा ठुलो जोखिममा पनि फस्दै गएको अवस्था छ। र मलाई लाग्छ यो पोजिसनमा मैले सारमा हेर्दाखेरि इन्डियनहरू जुन दिशाबाट जान प्रयत्न गरिरहेका छन्, अन्तर्राष्ट्रिय भूराजनीतिको कोणबाट हेर्दा अथवा उनको आफ्नो मनोदशा मनोविज्ञानको कोणबाट हेर्दा नि इन्डियनहरूले आफ्नो विनाश, आफ्नो पतन र आफ्नो विभाजनको गोरेटो कोरिरहेका छन् र एउटा डरलाग्दो अन्तर्विरोधमा उनीहरू फस्दै गएका छन्। उनको नीतिमा रणनीतिमा मेलमिलाप छैन। उनको रणनीतिमा चाहिँ तपाईँको एउटा अहङ्कार छ, हैन? दुर्भावना छ। जस्तो अखण्ड भारत भन्ने कुरा दुर्भावना हो, हैन? त्यो छिमेकीपन नै नभएको अथवा अर्का छिमेकीहरूको अस्तित्व स्वीकार नगर्ने एउटा अत्यन्तै घिनलाग्दो साम्राज्यवादी चाहिँ मनोदशा हो। यो मनोदशाले न उसले आफ्नो चाहिँ वरिपरिका कुनै पनि देशलाई मित्र बनाउन सक्छ भोलि, न त्यसभित्रको अन्तर्विरोध जो छ नि, जाति, भाषा, क्षेत्र आदि इत्यादि जति पनि अन्तर्विरोध छन्, त्यो अन्तर्विरोधले उसलाई एउटा एकीकृत राष्ट्र बन्न दिन्छ। र अब यो जोखिमबाट जो इन्डिया बढिरहेछ, यो जोखिमको एउटा शिकार इन्डिया कालान्तरमा गएर हुन्छ भने चाहिँ मलाई लाग्छ। अहिले चाहिँ तैपनि अहिले हामीले हेर्ने समग्र चाहिँ तपाईँको विश्वको जो भूराजनीति हो, यो कोणबाट मैले इन्डियाको भूमिका र यिनको युरोप भ्रमणका पछाडि के छ भन्ने कुरा अलिकति उठाउन खोजेको हुँ। र यो चिजलाई अब हामीले पनि आफ्नो भूराजनीतिमा अलिकति राम्रोसँग निहालेर हेर्नुपर्छ। जस्तो मोदी चाहिँ लुम्बिनी आउने कुरा चर्चामा आएको छ र समाचार अनुसार चाहिँ युनेस्कोले बोलाएको, बुद्ध जयन्ती पारेर युनेस्कोले बोलाएको चाहिँ भन्ने कुरा चाहिँ तपाईँको समाचारमा आइरहेको छ। अब यसबाट के बुझिन्छ भन्छ भने अहिले युरोपियनहरूले, मैले अघि नै पनि भने, इन्डियालाई कसरी स्थापित गर्ने, जस्तो रुस र चीनलाई काउन्टर गर्न अथवा उनका विरुद्धमा चाहिँ इन्डिया पनि एउटा फ्याक्टर हो, हैन? विश्वको एउटा चाहिँ महत्त्वपूर्ण फ्याक्टर हो, निर्णायक फ्याक्टर हो, ऊ पनि नेता हो, नेतृत्व हो भन्ने चिजलाई कसरी स्थापित गर्ने भनी उनको एउटा मिसन छ। त्यो मिसनमा मोदीलाई, जस्तो मैले भने नि युरोपका 4 देशमा उनलाई एउटा प्रस्ताव पठायो, तिमी चाहिँ रसियनसँग वार्ताको भूमिका खेल, तिमी बनाउन सक्छौ, आफ्नो प्रभाव चाहिँ तपाईँको पार्न सक्छौ, दबाब लिन सक्छौ, आदि इत्यादि कुराहरू उनले धेरै गए र मोदीलाई त्यही मिसनमा एउटा शान्तिको दूत हो भन्ने चिज स्थापित गर्न र उसको भूमिका अलिकति विश्वमा उठाए जस्तो गरेर उसलाई एउटा शान्तिको प्रयासको निम्ति एउटा लिडरको रूपमा उठाइदिए जस्तो गरेर रुससँगको तपाईँको झमेलामा पार्ने, हैन? शान्तिदूतको नाममा झमेलामा पार्ने र फसाउने खालको एउटा रणनीति अन्तर्गत युनेस्कोको मिसनमै
लुम्बिनीमा चाहिँ मोदीलाई बोलाइएको हुनसक्छ मेरो अनुमानमा। र यसका पछाडि समग्र विश्वको भू राजनीतिले काम गरिरहेको हुनसक्छ। नत्र भने अर्को कुनै प्रयोजन मैले मोदीको लुम्बिनी भ्रमण देख्दैन। जस्तो उनी बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुराको विरुद्धमा बारम्बार बोल्दै आएको व्यक्ति, इन्डियामा लुम्बिनी बनाएका छन् हैन, बुद्धको जन्मस्थल त्यही हो भन्छन्। अब नेपाल अहिले आउने कुनै चाहिँ रुटिन पनि छैन हैन, कुनै राजकीय भ्रमण पनि होइन, अरू कुनै प्रयोजन पनि छैन। त न बुद्धको अस्तित्व के अरे नेपाली भूमिमा बुद्ध जन्मेका हुन् भन्ने चिज मान्ने, न चाहिँ नेपालमा कुनै चाहिँ नियमित अथवा चाहिँ पहिलेदेखि चाहिँ तपाईको निर्धारित कुनै भ्रमणको चाहिँ तपाईको रुटिन। अब यो केही पनि नहुँदा नहुँदै उनी एकाएक त लुम्बिनी किन आउँदैछन् भन्दाखेरि यो चाहिँ समग्र विश्वको भू राजनीतिको जोडिएको कडी हो र यो पश्चिमाहरूको खेल हो। मैले बुझेको पश्चिमाहरूको खेल हो। इन्डियालाई एउटा फिगर रूपमा स्थापित गरेर अहिले जो सिनो रसियन चाहिँ एउटा समीकरण जो बनिरहेछ नि, यसलाई तोड्नको निम्ति एउटा फ्याक्टरको रूपमा मोदीलाई उनले अगाडि सारिरहेको खोजी मैले बुझ्छु। योभन्दा अर्को चिज मलाई लाग्दैन। अब यसले नेपालको भू राजनीतिमा केही असर पार्न सक्छ, त्यसप्रति हामी होसियार हुनुपर्छ। हस्, धन्यवाद।